नेकपा माओवादी केन्द्रका अध्यक्ष एवं प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले सत्तापक्ष र प्रतिपक्ष दुवैले समर्थन गरेको आफू जस्तो प्रधानमन्त्री सितिमिति नभेटिने दावी गरेका छन् राष्ट्रिय सभामा बोल्दै प्रचण्डले प्रधानमन्त्रीका रूपमा सबैलाई समेट्न सक्ने शक्ति आफूसँग रहेको बताउँदै सरकारको नीति तथा कार्यक्रममा समेत सत्तापक्ष र प्रतिपक्ष भनिएका सबैका एजेन्डा समेटिएको बताएका हुन् आफूले पहिलोपटक विश्वासको मत लिँदा उनान्से प्रतिशत सांसदको समर्थन पाएको प्रचण्डले बताएका हुन् सत्ता र प्रतिपक्ष दुवैले समर्थन गरेको प्रधानमन्त्री हुँ म चाहिँ यस्तो प्रधानमन्त्री पनि सितिमिति भेटिँदैन नेपालको इतिहासमा मौलिक भेटिएको छ उनान्से पोइन्ट नौ कि कति पच्चिस दुई पाँच ले समर्थन गरेको भनेको शत प्रतिशत प्रतिनिधि सभाका सदस्यहरूले समर्थन गरेर बनेको प्रधानमन्त्री हिजो सत्ता पक्ष प्रतिपक्ष दुइटै र अहिले त्यही कार्यक्रमलाई निरन्तरता दिने उही मान्छे प्रधानमन्त्री हुन पनि प्रधानमन्त्री दाहालले प्रतिनिधि सभाको बैठकमा पहिलोपटक विश्वासको मत लिने क्रममा उनान्सय प्रतिशत सांसदको समर्थन पाएका थिए यता प्रतिनिधि सभामा भने नेकपा एमालेका सांसद गोकुल बास्कोटाले आफ्ना पार्टीका अध्यक्ष तथा पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीको प्रशंसा गरेका छन् बास्कोटाले एमाले अध्यक्ष ओली विशिष्ट प्रतिभाको धनी भएको र उनीबाट शिक्षा लिन सत्ता पक्षका सांसदहरूलाई सुझाव दिए नेकपा माओवादी केन्द्रका सांसद माधव सापकोटाले एमाले अध्यक्ष केपी ओलीलाई हेडमास्टर भनेपछि एमाले सांसद बास्कोटाले ओली हेड हेडमास्टर मात्र नभएर ओलीमा प्रोफेसर डाक्टर इन्जिनियर आर्किटेक्ट सबैको क्षमता रहेको बताएका हुन् हेडमास्टर भन्नुभयो हामी आकर्षित छैन नेकपा एमाले लोकतन्त्रको राष्ट्रिय स्वाधीनताको सामाजिक न्यायसहितको परिवर्तनको पुनर्जागरण र रा, राष्ट्रिय आत्मविश्वास निर्माणको विश्वविद्यालय हो त्यसैले तपाईँहरूले दिएको उपाधि हामीलाई पुग्दैन हामीलाई केपी ओली यो विश्वविद्यालयको भिसी हो प्रोफेसर डाक्टर हो इन्जिनियर हो आर्किटेक्ट हो सबै हो तपाईँहरूले कम्तीमा सिक्न पाउनु हो म बधाई भन्न चाहन्छु इन्फर्मेसन रिफर्मेसन र ट्रान्सफर्मेसनको सामाजिक विकासको मान्यतालाई ग्रहण सुल्टो बाटो यो हुन्छ होला राष्ट्रिय सभामा आफ्नो प्रशंसा आफैले गरेपछि विपक्षी सांसदहरूले प्रधानमन्त्री दाहालको आलोचना गरेका छन् यता आफ्ना अध्यक्षको प्रशंसा गर्ने क्रममा बास्कोटाले गरेको टिप्पणीलाई सत्तापक्षीय सांसदहरूले पत्याएका छैनन् ग्लोबल टेलिभिजनका लागि कैलाश कठायत काठमाडौँ